डॉक्टर तयार पार्न 21 वर्ष लाग्छ। पैसा 21 लाख भन्दा कममा तयार हुँदैन। याद राख्नुस्, एउटा डॉक्टर तयार पार्न 21 लाख को लगानी, 21 वर्ष को समय को लगानी, यसपछि तयार हुन्छ एकजना डॉक्टर। राम्रो कुरा। तर त्यसरी तयार भइसकेका डॉक्टरहरूले कैयन रोगलाई निको पार्न नसक्नु भनेको यो भन्दा ठूलो एजुकेशनको विडम्बना, मानव जातिको विडम्बना, मानव जातिको व्यथा अरु के हुन्छ? किनभने मेडिकल साइन्समा त्यत्रो लगानी गरिसकेपछि बनेका डाक्टरहरू अहिले कतिपय रोगलाई छुन पनि सकिरहेको छैन। तपाईलाई डायबिटिज लाग्यो, औषधि छैन। तपाईलाई ब्लड प्रेसर लाग्यो, औषधि छैन। त्यो औषधिले निको पार्दैन, ठामथुम गर्ने। त्यस्तै हजारौं किसिमका रोगहरू एकपछि अर्को मानव जातिको अगाडि आइरहेछ, जसलाई मेडिकल साइन्सले निको पार्न सकिरहेको छैन। यस्तो कहाली लाग्दो अवस्था जहाँ हामीले भरोसा, विश्वास, आस्थाको रूपमा मेडिकल साइन्सलाई प्रयोग गर्छौं, तर त्यही हाम्रो रोगहरू मेडिकल साइन्सले निको भइरहेको छैनन्। याद राख्नुस्, अमेरिकामा सबभन्दा बढी मान्छे मर्छन् मुटुको रोगबाट। याद राख्नुस् यसलाई। अमेरिकामा सबभन्दा बढी मान्छे मुटुको रोगबाट मर्छन्। सायद संसारमा त्यति मान्छे मुटुको रोगबाट कहीँ पनि मर्दैनन् जति अमेरिकामा मर्छन्। अब यसको मतलब कि अमेरिकामा डाक्टर नभएर मरे हो? नो। त्यहाँ डाक्टर भएको र डाक्टर हुनुको बावजुद पनि मान्छे मर्छन्। अब प्रश्न गर्नुस् किन होला? क्यान्सरको कुरा एकातिर छँदैछ, एड्सको कुरा एकातिर छँदैछ, डायबिटिजको कुरा एकातिर छँदैछ। अब मानसिक रोगको कुरा गरौँ। अमेरिकामा आउट अफ 3 1 इज एबनर्मल। क्यान यू बिलिभ इट? 3 जना मान्छे भेटाउनु भयो भने 1 जना खुस्क्या खुस्क्या, त्यस्तै हाँस्छन् उनीहरू पनि, यस्तै बाटोमा त्यत्तिकै कोही रुन्छन्। अब विचार गर्नुस् तपाईले, आउट अफ 3 1/3 अमेरिकी जनतालाई क्लिनिकल मेन्टल डिजिज छ। क्लिनिकल उनीहरूलाई स्वास्थ्य उपचारको आवश्यकता छ। यदि भइदिएन भने उनीहरू मानसिक व्यथाको कारणले गर्दा आफ्नो जिन्दगी त उनीहरूको बर्बाद भइसक्यो, अब अरूको जिन्दगी बर्बाद गर्छन् उनीहरूले। यत्रो एजुकेसनको बावजुद, यत्रो विज्ञानको विकासको बावजुद, अब विचार गर्नुस् तपाईले, यस्तो अवस्थामा हामीले मानव जाति कहाँ गइरहेछ भन्ने कुरा, मानव जातिको एजुकेसनले हामीलाई कहाँ पुर्याइरहेछ भन्ने कुरा एउटा शंकाको रूपमा हेरिरहेको अवस्था यो। एकचोटि विचार गर्नुस्, संसारमा ठूला ठूला आतंकवाद जसले फैलाइरहेको छ आज, तिनीहरू अशिक्षित होइनन्, शिक्षितहरू हुन्। एजुकेसनले उनीहरूलाई ह्युमन बनाउनु पर्ने, एजुकेसनले, शिक्षाले उनीहरूलाई मानवतावादी बनाउनु पर्ने, तर विश्व विनाशतिर बढी उन्मुख भइरहेको छ, विकासतिर कम उन्मुख भइरहेको छ। यो अवस्था, यो भयानक, यो भयावह अवस्था जुन हाम्रो अगाडि छ, त्यस अवस्थाबाट पार पाउने कसरी, यो एउटा साह्रै ठूलो चुनौती हो। आज बिहानको प्रवचनमा मैले भन्दै थिएँ, शनिबार, हरेक शनिबार दरहार पार्टी प्लेसमा हुने प्रवचनमा बडो मार्मिक कुरा छ। विश्वविख्यात दार्शनिक खलिल जिब्रान, उहाँले एउटा प्रसङ्ग जोड्नु भएको थियो। मानव जातिले विगत 5000 वर्षदेखि पिंजडा बनाउँदै थियो, सभ्यताको पिंजडा। अनि पिंजडा तयार भएपछि यसरी हेर्दा त आफू भित्र बसेर पो बनाइरहेको रहेछ, त्यसमाथि कैट। पिंजडा तयार भयो, ऊ आफू त्यहाँबाट बाहिर आउन नसक्ने। याद राख्नुहोस् यसलाई। त्यसकारण हाम्रो सभ्यताको सुरुवात जसरी मान्छेले, जसलाई एजुकेसनलाई, कल्चरलाई, नेसनलिजमलाई आदि इत्यादिलाई एउटा सभ्यताको रूप दिए, त्यसमै कहीं गडबडी छ मित्र। समथिङ इज रङ। केही न केही त गडबडी नै छ, नत्र मान्छे यस्तो एजुकेसनको शिखरमा पुगेर एउटा सानो रोग पनि निको पार्न नसक्नु भनेको त्योभन्दा दुःखद कुराहरू के होला? विचार गर्नुस् तपाईले। मान्छे यस्तो एजुकेटेड हुँदै जानु, स्वास्नीसँग पनि बस्न नसक्नु, लोग्नेसँग चाहिँ कुरा नमिल्नु, डिभोर्सको रेट
एजुकेटेड पिपलमा बढी छ। बरु अशिक्षित भए बरु मेलजोल गरेर बस्ला, शिक्षित भएपछि ओहो के को शिक्षा त्यो फेरि। जो मानव जातिसँग मान्छेले मान्छेलाई व्यवहार गर्न पनि सिकिरहेको छैन भाइ, त्यसलाई तपाईँ शिक्षित भन्दै हुनुहुन्छ। इट मिन्स समथिङ इज रङ। केही न केही त गडबडी भएकै छ, हाम्रो जगमै गडबडी भएको छ, सभ्यताको जगमा। त्यसकारण अमेरिकामा एउटा सोसाइटी आजभन्दा 20-25 वर्ष अगाडि डेभलप भयो, त्यसलाई भनिन्छ आर्माडिलोज ड्रिम। आर्माडिलो भन्ने एकजना जनावर, आर्माडिलोज ड्रिम। त्यो आर्माडिलोज ड्रिम भन्ने सोसाइटीमा मान्छेहरू सम्पूर्ण सभ्यता छोडेर जङ्गलमा जान्छन्, बिल्कुल जङ्गलमा कपडा छोडिदिन्छन्, नाङ्गै बस्छन्, कन्डमूल खोजेर खान्छन्। क्यान यु इमेजिन इट? त्यो को त भन्नाले अमेरिकाका 101 एजुकेटेड पिपलहरू। क्यान यु इमेजिन इट? तपाईँ के दन्त्य कथा त सुन्दै हुनुहुन्न? नो, तपाईँ वास्तविक कुरा सुन्दै हुनुहुन्छ। एक जमात अमेरिकीहरू यो सभ्यताको पीडाबाट मुक्ति पाउनको लागि उनीहरू जङ्गल पसेका छन्, जहाँ नाङ्गै बस्ने र प्राकृतिक रूपमा बाँच्ने, हावाको स्वाद लिने, पंखाको होइन हावाको। याद राख्नुहोस्, पंछीको आवाज सुन्ने, क्यासेट प्लेयरको होइन, ग्लासबाट पानी खाउने होइन, नदीको कलकल पानीलाई हातमा एक अन्जुली भरेर पिउनु। बस त्यो जिन्दगीको मजा बेग्लै, जहाँ न कानुन छ, न जहाँ रीति छ रिवाज छ, न जहाँ नियम छ, बस मस्तीमा बाँच्नु। त्यतातिर लागिरहेका छन् एक जमात मान्छे। अनि त्यो को त भन्नाले मूर्ख होइन, अमेरिकी सोसाइटीमा सबभन्दा बुद्धिमान भनाइएका मान्छेहरू, कहलाइएका मान्छेहरू। याद राख्नुहोस् यसलाई, त्यो सोसाइटीको नाम हो आर्माडिलोज ड्रिम। वाइ? नेपालीहरूले कहिले प्रश्न गर्ने यो वाइ भनेर। यस्तो अवस्थामा संसार गुज्रिरहेको छ मित्र, सभ्यता गुज्रिरहेको छ। यो आर्माडिलोज ड्रिम भनेको मानव जातिको लागि सबभन्दा ठुलो चुनौती। अब सुन्नुहोस्, तपाईले बाघ देख्नुहुन्छ या कुकुर या आगो लागेको देख्नुहुन्छ या भुइँचालो, त्यो बेला भाग्नुपर्छ। भाग्नको लागि शक्ति चाहियो। बाघ देख्यो, बाघसँग जुझ्नको लागि शक्ति चाहियो या भाग्नको लागि शक्ति चाहियो। यसलाई साइकोलोजीको भाषामा फाइट अर फ्लाइट सिन्ड्रोम भनिन्छ। फाइट अर फ्लाइट सिन्ड्रोम, या त लड या त भाग। किन भन्नाले भाग्नलाई पनि एनर्जी चाहिन्छ, लड्नलाई पनि एनर्जी चाहिन्छ, दुवै हालतमा एनर्जी चाहिन्छ। अनि एनर्जी कहाँबाट आउँछ? अहिले जति एनर्जी छ त्योभन्दा बेसी एनर्जी चाहियो। कहाँबाट आउँछ त भन्नाले त्यो इन्फर्मेसन जानासाथ एड्रिनल ग्ल्यान्डबाट एड्रिनलिन भन्ने केमिकल रिलिज हुन्छ। यो चाहिँ हाम्रो किडनी जो छ त्यसको ठिक माथि एउटा ग्ल्यान्ड छ, एड्रिनल ग्ल्यान्ड। त्यहाँबाट एड्रिनलिन भन्ने हर्मोन रिलिज हुन्छ। त्यो रगतमा आउन साथ नै मान्छे बलियो हुन्छ। याद राख्नुहोस्, किनभने त्यो रगतमा आइसकेपछि हामीमा जोस आउँछ, जागर आउँछ, बल आउँछ। त्यो बल किन चाहियो त? त्यसको कारण छ कि समस्याबाट या त भाग्नु पर्यो या त समस्यालाई धराशायी बनाउनु पर्यो। त्यो दुवैको लागि चाहिँ चाहियो एनर्जी। त्यो इन्फर्मेसनबाट आउने भयो, राइट? यति कुरा बुझिसकेपछि ह्युमन सोसाइटीमा यो कुरा कुन अवस्थामा छ त्यसलाई पनि बुझौँ। मानव सभ्यतामा अहिले मोडर्न साइकोलोजिस्टहरूले एउटा शब्द बार बार प्रयोग गरेछ, त्यसलाई भनिन्छ स्ट्रेस। तपाईँले टेन्सन त धेरै सुन्नुभएको होला, स्ट्रेस पनि सुन्नुभएको होला। तर स्ट्रेस भनेको बडो विचित्र अवस्था। स्ट्रेसको सामान्य माने दबाव, ठिच्नु। तर साइकोलोजिकल टर्ममा सम्पूर्ण मानसिक रोग मान्छेलाई अहिले लागिरहेछ, धमाधम बढ्दैछ। त्यो मानसिक रोगीहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ सोसाइटीमा। जति सभ्य भयो त्यति मानसिक समस्या, मानसिक रोग बढ्दै गयो। अमेरिकादेखि नेपाल प्रमाण छ। याद राख्नुहोस्, नेपालमा 60 लाख मान्छेलाई मानसिक रोग लागिसकेको छ। 60 लाख। 4 जना भेट्यो भने 1 जना खुस्क्या खुस्क्या। त्यो यसरी चाहिँ हाँस्ने मध्ये 1/4 त्यही होला। तथ्याङ्क अनुसार है मैले भनेको, तथ्याङ्क अनुसार। रियालिटी त के हो त्यो खोज्ने जान्ने कुरा हो। तर तथ्याङ्क अनुसार अब नेपालमा पनि 4 जना मान्छेमा 1 जनालाई मानसिक रोग छ।
क्लिनिकल मेन्टल डिजिज। याद राख्नुहोस्, यो जोक होइन, इट इज फ्याक्ट। हाँस्दैमा जोक सबै हुँदैनन्, रुँदैमा सबै सिरियस हुँदैनन्। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, मानसिक रोग यो देशमा 60 लाख भन्दा रोगीहरू बढिरहेको यो अवस्था, यो दिनानुदिन बढ्दैछ। अब वाइ? कुरा नबुझ्ने कुरा कहाँनिर छ भने नेपालमा मानसिक रोग, यत्रो मानसिक रोगीहरू बढ्नुको कारण यदि आर्थिक समस्या, राजनैतिक समस्या आदि इत्यादि भन्ने हो भने अमेरिकामा त छैन त्यो, तर त्यहाँ यहाँभन्दा बेसी छ मानसिक रोगीहरू। अब भन्नुहोस्, मानसिक यो मान्छेमा रोग जुन दिनानुदिन आइरहेको, त्यो पैसा नपाएर, सभ्य नभएर, शिक्षा नभएर पाइरहेको हो भने अमेरिकामा हामीहरूका भन्दा बेसी छ। होइन, त्यो शिक्षा नपाएर होइन, पैसा नपाएर पाइरहने हो भने नेपालमा ठिकै छ, मानसिक रोग धेरैलाई लागिरहेछ, त्यो पैसा नपाएर, गरिबीको कारणले भन्न मिल्ला। तर अमेरिकामा त्यसरी होइन। यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के त भन्नाले मानसिक रोग भनेको अमेरिकामा पनि छ, मानसिक रोग भनेको नेपालमा पनि छ। यो दुई विपरीत ध्रुवका देशहरू दुवैमा छन्। व्हाट डज इट मिन? अब यसको मतलब के? तपाईँ हामी चाहिँ भोलि अमेरिका जस्तो धनी हुँदैमा मानसिक रोग नहुने हो? नो। त्यसकारण अमेरिका जस्तो चाहिँ सभ्य हुँदैमा मानसिक समस्याबाट मुक्त पाउने हो? नो। क्रान्ति आउँदैमा, भौतिक क्रान्ति आउँदैमा मानसिक रोगबाट मुक्त पाउने हो? नो। मानसिक रोगबाट मुक्ति, मानसिक समस्याबाट मुक्ति न क्रान्तिबाट आउँछ, न पैसाबाट आउँछ, न शिक्षाबाट आउँछ, कतैबाट पनि आउँदैन। किन भन्नाले हामीले एउटा गल्ती गरेका छौँ। त्यो गल्तीलाई मोडर्न साइकोलोजीको भाषामा स्ट्रेस भनिन्छ। स्ट्रेस भनेको के? स्ट्रेस भनेको फाइट अर फ्लिट अथवा फाइट अर फ्लाइट, भाग्नु अथवा लड्नको लागि जुन एनर्जी आउँछ नि हामीमा एड्रेनलिनको कारणले गर्दा, त्यसलाई तुरन्तै युज गर्नुपर्ने। तर हाम्रो सोसाइटी, हाम्रो सभ्यता के हुन्छ त भन्नाले मलाई खतरा मैले देखिसकेँ तर खतराबाट म भाग्न सक्दिनँ। जस्तै उदाहरणको लागि मलाई पटक्कै मन पर्दैन मेरो परिवार, तर म परिवारबाट भाग्न सक्दिनँ। परिवार देख्न साथ एड्रेनलिन चढ्छ, हुन्छ। अब मुख त हान्नु भएन, अब कति गर्ने, दिनदिनै गर्दा गर्दै पछि त हुन्छ। अनि बाटोमा हिँड्दाखेरि हेलो हेलो भन्नुपर्ने हुन्छ। किन भन्नाले त्यो यहाँ दुखेको निकै हुँदैन त, बानी पर्यो। याद राख्नुहोस् यसलाई। किनभने तपाईँको स्ट्रेस एजुकेसनबाट पनि आउने भयो, जाँचमा फेल भयो, अब तपाईँले कुर्नु पर्ने भयो। पास भएको भए स्ट्रेस नहुने, अब फेल भएपछि क्लास पनि चढ्न नपाइने, फेरि एजुकेसन छोडेर भाग्न पनि नपाइने। अनि यो बिचमा तपाईँ स्ट्रेसमा फस्नुहुन्छ। अनिर्णायक घडी जस्तै तपाईँ बजारमा हिँड्दै हुनुहुन्छ, दिशा च्याप्यो तपाईँलाई, खुब दिशा च्याप्यो। अब अन्य सम्पूर्ण प्राणी दिशा च्याप्यो भनेर घरमा आएर चाहिँ हग्दैनन्, बाटैमा हगिदिन्छ। पिसाब च्याप्यो भनेर कुकुरले आएर घरमा आएर हग्छन्, हग्दैन। उनीहरूले जहाँ पिसाब लाग्यो त्यही गर्दैन, जे मन लाग्यो त्यो गर्न सक्छ नि। त्यसकारण उनीहरूमा स्ट्रेस डिसअर्डर छैन। कुनै कुकुरलाई डिप्रेसन भएको देख्नु भएको छ? क्या सोचेको यसरी कुट्ठा राखेर गर्दैन। कुनै गधा चाहिँ गरेको देख्नु भएको छ? छैन। त्यो त ह्युमन बिइङ मात्रै हो। किन भन्नाले उनीहरूको लाइफमा स्ट्रेस छैन, दे आर स्ट्रेस फ्री। किनभने त्यहाँ दबाब छैन, उनीहरू प्रकृति अनुसार बाँच्छन्। तर हाम्रो सोसाइटीमा अब छोरा मन नपरेको होला, घरबाट बाहिर जा भन्न सक्दैन। आमा मन नपरेको होला, दाइ मन नपरेको होला, भाइ मन नपरेको होला, हुँदा हुँदा जागिर मन नपरेको होला, तै पनि जानुपर्छ जागिरमा। खुट्टा घिसारी घिसारी के गर्ने, जानै पर्यो, खानै पर्यो। मन पर्दैन, मन नपरे के गर्ने, पेट त भर्नु पर्यो। अनि यो मन नपर्ने यो पीडा, यसलाई भनिन्छ स्ट्रेस। मानसिक रोग सुरु भयो। त्यसकारण सभ्यतामा खराबी छ मित्र। तपाईँ हामी मानसिक रोग किन भएनौँ अहिलेसम्म अचम्मको कुरा हो, भएकोमा अचम्म मान्नु पर्दैन। किन भन्नाले यतिकै स्ट्रेस सबैलाई छ। स्ट्याटिकल्ली यो स्ट्रेसको स्पिडमा जाने हो भने सबैलाई मानसिक रोग लाग्ने अवस्था छ, त्यो बढिरहेको पनि छ। त्यसकारण अचम्म लाग्नु पर्दैन तपाईँलाई। स्ट्रेस दिनानुदिन बढ्दैछ। एकचोटि ह्युमन सोसाइटी हेर्नुहोस्, ह्युमन सोसाइटीमा मन परेको कुरा गर्नु नपाइने, मन नपरेको कुरा छोड्नु नपाइने। ल
यस्तो होइन र हाम्रो ह्युमन सोसाइटी। मन परेका हजारौँ कुरा दबाएर राख्नुपर्ने, मन नपरेका कुरा चाहिँ छोडेर भाग्नु पनि नमिल्ने, त्यसलाई स्ट्रेस भनिन्छ। मानव जातिले एउटा बडो दुःखद चाहिँ सभ्यता सुरु गर्यो। अब म तपाईँलाई यसलाई यो दुःखद सभ्यता भन्ने प्रमाण महाभारतबाट दिन चाहन्छु। महाभारतमा कृष्णलाई विभिन्न नामबाट पुकारा गरियो। जस्तै कृष्णको नाम राधेश्याम पनि हो, कृष्णको नाम धेरै किसिमको छ, मुरलीधर, गोपाल, गोविन्द। त्यसमध्ये एउटा छ रणछोड दास। रणछोड है, रण भनेको युद्ध, छोड भनेको भाग्ने। एउटा नाम कृष्णको हो रणछोड दास। बडा प्रेमपूर्वक गुजराततिर त रणछोड दासजी भनेर प्रार्थना गरिन्छ कृष्णजीलाई। किन त भन्नाले महाभारतमा एकचोटि जरासन्धसँग युद्ध पर्दा कृष्ण मथुरा छोडेर भागेको, भाग। क्यान यु इमेजिन इट? त्यो कृष्ण जो नारायणको अवतार अरे, त्यसलाई चाहिँ जरासन्धदेखि भाग्नु पर्ने? ऊ त सर्वशक्तिमान, तर भाग्नु पर्ने रे। किन? वाइ? किनभने कृष्णले एउटा एक्जाम्पल पेश के गर्यो भने, हेर्नुहोस् भाइ, जुन चाहिँ जरासन्धलाई मार्नको लागि जन्मेको मान्छे त्यो कृष्ण होइन, त्यो म होइन, त्यो भीमसेन हो। त्यसकारण जरासन्धसँग जुझ्नु भनेको टेन्सन, स्ट्रेस बढ्छ। किनभने ऊ मर्दैन, स्ट्रेस मात्रै बढ्छ। किन म हाँसेको देखेर हाँस्नु भयो? मैले पनि त हाँस्नु पाउनुपर्छ नि। जरासन्धलाई मार्ने काम उसको होइन, त्यसकारण उसँग लड्नु भनेको स्ट्रेस बढाउनु हो, भाग्नु राम्रो। कृष्ण इज द पर्फेक्ट एक्जाम्पल हियर, जीवनको पर्फेक्ट एक्जाम्पल, जहाँ सक्दै नसकिने अवस्थामा त्यहाँ जुझेर बस्नु हुँदैन क्या, त्यसलाई छोड्नुपर्छ। त्यो छोड्नु सकेन भने पचाउनु पर्छ, पचाउनु सकेन भने छोड्नुपर्छ, छोड्नु सकेन भने पचाउनु पर्छ, दुवै सकेन भने टेन्सन खपेर बस्नु पर्यो, अनि पागल पर्छ। जुन कुरा तपाईँले कि पचाउनु पर्यो भाइ कि वकाल्नु पर्यो भाइ भन्ने सन्देश हो यो। कि वकाल्नु पर्छ त्यसलाई छोडिदेऊ, त्यसलाई कि पचाइदिऊ। पचाउनु पनि सकेन, वकाल्नु पनि सकेन, त्यो बिचको अवस्था मानव जातिले जहाँ पनि भोग्छ। शिक्षामा जागिर खानुस्, अब हाकिमदेखि रिस उठ्यो, मुका हान्न मिलेन, मिल्छ? मिल्नु त मिल्छ, जागिर जान्छ। अब साँच्चै तपाईँ स्ट्रेसबाट बच्ने हो भने त मुक्कै हानेर आए पनि हुन्थ्यो। एक मुक्का हानेर आउनु भयो भने जागिर पनि जान्छ, तपाईँ जेल पनि जाला, त्यो बेग्लै कुरा, तर स्ट्रेस रहँदैन। अब मैले त्यो मुक्का हिर्काउनु भनेको होइन, फेरि त्यो सन्देश नबोक्नु। त्यो मुक्का हिर्काउनु भनेको होइन कि हाम्रो सभ्यता यस्तो, यदि उसलाई मुक्कै हिर्काएर आएको भए चाहिँ टेन्सन नहुने। जसरी कुकुर भएको भए, बिरालो भएको भए, अन्य प्राणी भएको भए त आफूलाई जे लाग्छ त्यो गरिहाल्छन् उनीहरूले, स्वाट गरिहाल्छ, सक्यो कुरा। अनि त्यसपछि टेन्सन लिएर बस्दैन। हामी त हिर्काउनु त मन लागेको, अनि घरमा आएर चाहिँ यसरी पल्टेर त्यो मोरा हाकिमलाई हेर्नु ठिक पार्नु, रातभरि निद्रा लाग्दैन। ल स्ट्रेस भएन, बरु एक मुक्का हिर्काएको भए आनन्द त आउँथ्यो, ठिक पारेँ, जागिर गए के त, अर्को खोजौँला, हुन्थ्यो नि। त्यो गर्दैन मान्छे। मुक्का भनेको एउटा एक्जाम्पल मात्र है, यसलाई एक्सट्रिम एक्जाम्पल भन्नुहोस्। जे मन लाग्यो, मलाई हाकिमदेखि रिस उठ्यो, हाकिमलाई मैले जे गर्नु छ गरेँ भने म स्ट्रेस फ्री, तर हामी त्यस गर्दैन। त्यसकारण मानव जातिको सबभन्दा ठुलो समस्या भनेको के त भन्नाले फिलिङलाई दबाउनु पर्छ। हामीले जहाँ पनि दबाउनु पर्छ। मलाई लागेको एउटा हुन्छ, गर्नुपर्ने अर्कै हुन्छ। त्यसको कारणले अमेरिका होस् या नेपाल, चीन होस् या क्युबा, कम्युनिजममा होस् या पुँजीवादमा, जहाँ पनि मान्छे मानसिक रूपमा दबावमा छ। त्यसकारण यो मानसिक रोगबाट मुक्ति कहिले इम्पोसिबल। यदि यही हिसाबले जाने हो भने इट इज इम्पोसिबल। मान्छे कोही पनि स्वस्थ रहँदैन यही हिसाबले जाने हो भने। त्यसकारण यहाँनिर टिलोप्पा भन्ने एकजना महान सन्त, उनको एउटा वचन सुन्नुहोस्। बौद्ध परम्परामा मिलारेप्पाको गुरु मार्पा, मार्पाको गुरु टिलोप्पा। टिलोप्पा कहाँ एक दिन मार्पा पुगेछ अनि मार्पाले चाहिँ के भनेछ, गुरुदेव मैले धेरै ध्यान गरेँ, तपस्या गरेँ, ज्ञान गरेँ, सबै तैपनि मलाई चाहिँ खोइ दुःखबाट मुक्तै हुन सकेन, ज्ञान पाउँदै पाएन, प्रज्ञाको बोध भएन गुरुदेव,
के गर्ने सबभन्दा सजिलो उपाय बताइदिनुहोस्। प्रज्ञाबोध हुने, ज्ञान पाउने, मुक्ति पाउने सबभन्दा सजिलो उपाय बताइदिनुहोस् गुरुदेव। गुरु मुसुक हाँसेर के भन्छ, सबभन्दा सरल उपाय भोक लाग्यो भने खानु, निद्रा लाग्यो भने सुत्नु, यही हो। अब तपाईँ हाँस्नुहुन्छ, हाँस्नै पर्दैन। हामी भोक लागेपछि खाँदैनौँ, भोक लागेपछि खान्छौँ, खाँदैनौँ, घडी हेर्छौँ, ले टाइमै भएको छैन, ले हो भोक अहिले लाग्यो टाइम भएको छैन भन्नु के स्ट्रेस, त्यहाँबाट मानसिक रोग सुरु हुन्छ तपाईँको। किन भन्नाले तपाईँ घडी हेरेर खाने मान्छे, घडीले भन्नुपर्छ, घडी बिग्रेको टाइममा पनि तपाईँ चाहिँ के गर्ने नि। त्यसकारण याद राख्नुहोस्, हामी घडी हेरेर खान्छौँ। जस्तै जाँदा जाँदा एउटा घरमा पुगेँ, नौलो घर, भोक लाग्यो, दाइ भाइ अथवा चाहिँ फलानाजी मलाई भोक लागिरहेछ, अलिकति खान दिनुहोस्, मरे नि भन्न सक्दैन, किनभने इज्जत जाला, इज्जत। भोक यहाँ लागिरहेछ अनि कुरा गर्दा पनि यहाँ भोकमा मुसा कुदिरहेछ, कुरा सुनिरहेछ, गरिरहेछ, यहाँ मुसा कुदिरहेछ, त्यो के हामी त्यसलाई सभ्यता भन्छौँ। क्या भला आदमी मान्छे, यही भला आदमी पागल भन्छ कालान्तरमा, हाँस्नै पर्दैन। अब अर्को पनि प्रमाण सुन्नुहोस्, हाम्रो समाजमा सबभन्दा छिटो मर्ने मान्छे को थाहा छ तपाईँलाई? असल बनाउँदा मान्छेहरू छिटो मर्छन्। शङ्का छ यसमा? जहाँ पनि अमेरिकादेखि लिएर नेपालसम्ममा साइकोलोजिस्टहरूले अनुसन्धान गर्दा एउटा रमाइलो कुरा के पाए? असल मान्छे छिटो मर्छन्। किन? है असल मान्छे त लामो बाँच्नुपर्ने, खराब मान्छे त प्रायः टाउडा जहिले पनि एकदम। तर असल मान्छेहरू छिटो छिटो मर्छन् यो समाजमा। किन भनेर खोज्दाखेरि एउटा गजबको तथ्य के पाइयो? यदि त्यो मान्छे असल हो भने अफिसमा गयो, पिउनले त उसलाई नमस्कार गर्नुपर्ने, नमस्कार गरेन भने पनि उसले पिउनलाई केही पनि भन्दैन, तर रिसाइरहेको हुन्छ भित्रबाट, मोरा पिउन मलाई नमस्कार गर्नु पर्दैन क्या, पिउनले पनि हेप्ने मलाई, तर भन्दैन उसले, किनभने ऊ त असल मान्छे। अनि माथि जायो अनि सुत्न जाँदा पनि आज पिउनले पनि नमस्कार गरेन मलाई, खै यस्तै रहेछ, पुलिस स्वास्नीले के गर्ने होला, छोराछोरीले के गर्ने, पिउनले तेर्दैन मलाई। ल यो मनमनमा ऊ खाइरहन्छ, ऊ मनमनमा पीडित भइरहेको हुन्छ ऊ। त्यो मान्छे असल त असल, किनभने उसले चाहिँ झ्वाट्ट भनेन। त्यसको ठाउँमा खराब अथवा चाहिँ त्यस्तै मान्छे पऱ्यो भने के भन्छ भने, पिउनले चाहिँ नमस्कार गरेर मिस्टर पिउन यहाँ तँलाई के जागिर खाने इच्छा छैन क्या हो, हाकिमलाई चाहिँ नमस्कार गर्नु पर्दैन, नमस्कार ठोक ठोक ठोक। अनि पिउन चाहिँ सर देखिनँ मैले, सर देखिनँ सरी सरी भन्छ। अनि उसलाई के मतलबै छैन, ल्याच्या। किन भन्नाले उनलाई त मतलबै भएको कुरा भएन, उनले त्यही वकलिदियो पीडा। त्यसकारण जसलाई तपाईँ खराब भन्नुहुन्छ नि, एकदम रक्सी पनि अलिअलि खाने, चुरोट पनि सल्काइदिने, अनि भाङभुङ डाङडुङ पनि गरिदिने, उनीहरू बाँच्ने लामो लामो। ल तपाईँलाई पीडा दिनलाई पनि बाँच्ने, किन भन्नाले ऊ मनमा कुराहरू लुकाएर राख्नेवाला छैन, ऊ वकल दिने, त्यही भोमिट गरिदिने। त्यसकारण साइकोलोजिस्टहरूले के पायो त भन्नाले सबभन्दा बढी मान्छे चाहिँ को मान्छे छिटो मरिरहेका छन्? जसले कुरा दबाउँछन्, रिस दबाउँछन्, त्यस्तोलाई क्यान्सर पर्सनालिटी भन्छ। याद राख्नुहोस्, जसले सबभन्दा बढी चाहिँ रिस दबाउँछ तिनीहरूलाई क्यान्सर लागेर मर्ने 90% चान्स हुन्छ। त्यसलाई क्यान्सर प्रोन पर्सनालिटी भनिन्छ। अनि छिटो छिटो त मर्ने नै भयो, किन भन्दा दबाई राखेको छ। यसकारण यदि तपाईँ यसबाट मुक्त हुन चाहनुहुन्छ भने एउटा कुरा हामी जम्मैले सिक्नुपर्ने कुरा के त भन्नाले एक्सप्रेसन। आफूलाई लागेको कुरा भन्नु सक्नुपर्छ क्या, चाहे तपाईँलाई अरूले चाहिँ जे भनुन् त्यो अरूको कुरा मामला हो, द्याट इज देयर प्रब्लम नट योर प्रब्लम। तपाईँको अनुहार मलाई मन पर्दैन भन्यो भने ओहो भगवान्ले मलाई कस्तो नराम्रो अनुहार दिएको हरे शिव भन्ने होइन, के भन्ने त्यो तेरो प्रब्लम हो, तेरो हेराइको भाइ, तेरो आँखा करेक्सन गर, मेरो अनुहार ठिक छ, किनभने इट इज नट योर प्रब्लम। अब तपाईँ हामी त अरूले कहे कस्तो छि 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 हेर अनुहार भन्यो भने हामी के भन्छौँ भन्नाले ल मलाई अरूले गाली गर्यो, कस्तो सबैले हेप्छन्, किन? द्याट इज डियर प्रब्लम नट योर प्रब्लम। उसको प्रब्लम किन तान्नु भयो तपाईँले? नो। त्यसकारण मानव जातिको सबभन्दा ठुलो समस्या यस्तै छन्। त्यसकारण मान्छेलाई तपाईँलाई रोग लाग्यो, डक्टर कहाँ जानु, अलिअलि औषधि गरिदिएला, ठिक ठिक भयो जस्तो होला, अर्को रोग सुरु हुनुको कारण के? किन भन्नाले हाम्रो लाइफस्टाइल गलत छ। खैर यो एक च्याप्टर कुरा मैले रेकीमा टच गरेकै छैन, मात्र मान्छे किन मानसिक रोगमा फसेको छ। र अनि यो पनि कुरा बुझ्नुहोस्, जब मानसिक पीडा बढ्छ शारीरिक रोग एकपछि अर्को आउन थाल्छ। त्यसको एउटा चाहिँ वैज्ञानिक कारण सुन्नुहोस्। हाम्रो रगतमा एनके भन्ने हुन्छ, एनके भन्ने इम्युन सेल, त्यो भनेको नेचुरल किलर।
अनि जब हामी ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ, त्यो बेला नेचुरल किलर जसले भाइरसलाई सुद्धा मार्न सक्छ त्यो बढ्दै जान्छ। र जब हामी दिक्क, निराश, चिन्ताग्रस्त, अवसादमा फस्छौँ, त्यो बेला चाहिँ एनके लेभल मर्दै जान्छ, घट्दै जान्छ, जसको परिणामस्वरूप के हुन्छ? त्यसकै परिणामस्वरूप अनि हामीलाई शारीरिक रोग लाग्न थाल्छ। त्यसकारण चिन्ता बढी गर्ने मान्छेहरूलाई रुगाखोकी पनि बढी लाग्छ। एकचोटि चेक गर्नुहोस्, किनभने भाइरल इन्फेक्सन उनीहरूलाई बढी हुन्छ। जसको बढी चाहिँ चिन्ता, जो कम हाँस्छन्, कम नाच्छन्, कम गाउँछन्, हाँस्नेको नाउँमा केही पनि गर्दैनन्, वाल फेस भन्छ कि त्यस्तोलाई, कि चाहिँ यो पर्खाल जस्तो जहिले पनि, यस्ता मान्छेहरूलाई रुगा चाहिँ खुइखुइ लाग्छ। जसरी पानी पर्दाखेरि पर्खालबाट पानी चुइन्छ नि, टप टप टप, त्यस्तै नाकबाट चाहिँ सिँगान चुइरहेको हुन्छ। किन भन्नाले यिनीहरू वाल फेसेसहरू। अब वैज्ञानिकहरूले के पत्ता लगाएका छन् भने जब तपाईँ स्याड हुन्छ, दिक्क हुन्छ, तपाईँलाई बढी चाहिँ प्रेसरको फिलिङ गर्नुहुन्छ साइकोलोजिकल्ली, तपाईँको रोग बढी से बढी बढ्न थाल्छ। र जब तपाईँ चाहिँ ह्याप्पी मुडमा हुनुहुन्छ, तपाईँको चाहिँ इम्युन सेलहरू चाहिँ बढ्दै जान्छ। त्यसकारण सम्पूर्ण रोगबाट बच्ने एउटै मात्र उपाय के त भन्नाले बी ह्याप्पी, खुसी हुनुहोस्। अब हामी त त्यो खुसीलाई कहाँ, शिक्षालाई बढी महत्त्व दिन्छौँ खुसीलाई भन्दा। त्यसकारण त बच्चाहरूलाई पिटी स्कुल पठायौँ, पास त गरे तर कहिले पनि हाँस्न सिकेनन्। किन भन्नाले हाँस्ला भनेर पिटे थिए। हाम्रो त समस्या यो हो। त्यसकारण याद राख्नुहोस्, हाम्रा बच्चा बच्चीहरू एजुकेटेड त भए तर ह्युमन भएनन्, मानवीय भएनन्, त्यो प्रेम, त्यो आनन्द अब रहेनन्। यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा, यो सबै भइरहनुको कारण हाम्रो लाइफस्टाइलको गल्ती हो, पहिलो कुरा। अब दोस्रो कुरा के त भन्नाले, मैले 21 वर्षको कुरा ल्याएको थिएँ, एकजना रेकी के अरे डक्टर तयार पार्नको लागि। त्यस्तो 21 वर्ष लगाएर डक्टर भएकाहरूबाट निको नभएका बिरामीहरू काँझौँ हुँदा हुँदा रेकीमा पुग्छन्। काठमाडौँमा अहिले 20 भन्दा बेसी रेकी क्लिनिकहरू खोलिसकेका छन्। अनि त्यहाँ पुगेर उनीहरूले केही पनि गर्दैनन्। त्यही 21 दिनको अभ्यासपछि तयार भएका रेकी हिलरबाट उपचार लिन्छन्, रोग निको हुन्छन्। क्यान यु इमेजिन इट? अब यो त यो बनेपाको कुरा, मैले यहाँ हामीले काठमाडौँबाट कसैलाई चाहिँ बोल्न दिएको पनि छैन। तर बनेपाकै मित्रहरूले कतिले चाहिँ रेकी सिकिसकेका छन्। हाम्रो पूर्ण केसरीजीले क्लिनिक खोल्नु भएको छ र 2-4 जना चाहिँ बिरामीहरूलाई चाहिँ निको पारिसक्नु भएको छ। उहाँले कुनै मेडिकल साइन्सको डिग्री हासिल गरेको छैन। अघि भन्नुभयो हाम्रा पूर्ववक्ताहरूले कि कता कता गएर निको नभएको, कहाँ डक्टर कहाँबाट फर्केर निको नभएको, यहाँबाट निको भयो। पूर्ण केसरीजीले त्यसरी 21 वर्ष लगानी गरेकै छैन पढाइमा, मेडिकल साइन्समा, तर निको भयो। व्हाट डज इट मिन? त्यसकारण त भन्नुपर्छ हामीले, पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। किन भन्नाले अब बल्ल आएर हाम्रो बुद्धि चाहिँ खुल्दैछ सम्भवतः कि जुन मार्गमा हामी लागिरहेका छौँ त्यो समस्याको समाधान नहुन सक्छ है। त्यसलाई खबरदारी गर्नुपर्ने विषयवस्तु हो त्यो। त्यसैले यो विषयलाई अब हामीले चाहिँ बुझौँ कि एकजना रेकी हिलर तयार पार्नको लागि मात्र 21 दिन र नाम मात्रको खर्च, त्यसबाट एउटा रेकी हिलर तयार हुन्छ। र ती रेकी हिलरहरूले डक्टरले निको नपारेका कतिपय, सबै रोग होइन फेरि त्यो कुरा पनि याद राख्नु, सबै सकिँदैन, कतिपय रोगहरू डक्टरले निको नपारेका पनि पार्छन् रेकी हिलर। यो भन्दा पनि अचम्मको कुरा भनौँ म तपाईँहरूलाई, तपाईँहरूले पत्याउनु पनि गाह्रो हुन्छ। रेकी हिलिङको 2nd डिग्रीमा गइसकेपछि डिस्टेन्ट हिलिङ छ। अब भनौँ तपाईँको काठमाडौँको एकजना हिलरलाई तपाईँले एउटा तस्बिर दिनुहोस्, फोटो दिनुहोस्, त्यसको आधारमा घर बसी तपाईँ चाहिँ 8 बजे, ल 8 बजे तपाईँ पल्टनुहोस् भनेर फोन आउँछ, तपाईँ पल्टनु भयो, काठमाडौँबाट एनर्जी आउँछ, तपाईँको उपचार हुन्छ यहाँ। क्यान यु इमेजिन इट? तर भइरहेको छ यही। यसलाई भनिन्छ डिस्टेन्स हिलिङ, डिस्टेन्टी हिलिङ। टाढा बसेकाहरूलाई नछोइको पनि उपचार हुन्छ। यस्ता 1001 प्रमाणहरू एकपछि एक अगाडि आउँदैछन्। अब यस्तो यस्तो कुरा त ओहो यो त के हो, यो धामी हो कि झाँक्री हो कि बोक्सी हो कि के हो जस्तो लाग्न सक्ला, तर इट इज नट। किनभने रेकी उपचार पद्धति पुनः आविष्कार गर्ने व्यक्तिको नाउँ हो मिकाओ उसुई, जापानको मिकाओ उसुई, जो स्वयं मेडिकल डक्टर थिए। सबभन्दा खुसीको खबर, फेरि एकपल्ट यसलाई चाहिँ मनमा नोट गर्नुहोस्, डक्टर मिकाओ उसुई भन्ने मान्छे सामान्य मान्छे थिएनन्, उनी आफै मेडिकल डक्टर थिए।
र मेडिसिनले मात्रै रोग निको नभएको कारणले गर्दा त्यो रोगलाई निको गर्ने खोजमा उहाँले रेकीको आविष्कार गर्नुभएको थियो। पुनः आविष्कार, त्योभन्दा पहिला पनि रेकी थियो, याद राख्नुहोस्। अनि मैले रेकी सिकेको मेरा गुरु डाक्टर भी सुतोमरनज्यू, उहाँ पनि मेडिकल डक्टरै हुनुहुन्थ्यो। मैले उहाँबाट दिल्लीमा जुन रेकी लिँदाखेरि मैले पत्याउन सकेको थिएन पहिला, किनभने उहाँ लन्डनमा चाइल्ड स्पेसलिस्ट रूपमा ख्याति प्राप्त गरेको डक्टरले अहिले इन्डियामा आएर आफ्नै देशमा आएर रेकी सिकाउँदै हुनुहुन्छ, रेकीमा जनतालाई दीक्षित पार्दै हुनुहुन्छ भन्दाखेरि सुरुमा त मलाई गाह्रो पर्यो पत्याउन, किनभने उहाँ मेडिकल डक्टर, तर मैले सिकेको उहाँबाट। त्यसकारण एउटा समथिङ नयाँ आयाम जीवनमा आउँदैछ, नयाँ कुराहरू आउँदैछन्, त्यसलाई भनिन्छ माइन्ड टेक्नोलोजी। अहिलेसम्म तपाईँले अरू टेक्नोलोजीहरूको बारेमा सुन्नुभयो, तर अब यो 20औं शताब्दीमा एउटा साइन्सकै रूपमा अगाडि आइरहेको टेक्नोलोजी हो माइन्ड टेक्नोलोजी। हामीले मनोक्रान्तिको अभियान छेडेका छौँ र त्यो मनोक्रान्तिको अभियान अन्तर्गत हाम्रो नारा के छ? लेट्स चेन्ज आवर सेल्फ्स टु चेन्ज द वर्ल्ड। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। र आफू चेन्ज भयो भन्ने प्रमाण के? 5 वटा प्रमाण। पहिलो प्रमाण हो हेल्थ, दोस्रो हो ह्याप्पिनेस, तेस्रो हो क्रिएटिभिटी सृजनशीलता, चौथो हो ह्युम्यानिटी र पाँचौँ हो स्पिरिचुअलिटी। यो 5 वटा गुण जीवनमा आयो भने हामी चेन्ज भएको भयौँ, मनोक्रान्ति भयो। अब यो चेन्ज भएका मान्छेहरूले के गर्ने त भन्नाले त्यो कुरालाई समाजमा फैलाउने। समाजमा फैलाउनको लागि तपाईँ पावर पोइन्टमा पुग्नुपर्छ। त्यस्ता 9 वटा पावर पोइन्टहरू छन्। त्यसमध्ये चाहिँ एजुकेसन पनि पावर पोइन्ट हो, पोलिटिक्स पनि पावर पोइन्ट हो, बिजनेस पनि पावर पोइन्ट हो, जस्तै मिडिया पनि पावर पोइन्ट हो। यी जम्मै पावर पोइन्टको शिखरमा पुगिसकेपछि तपाईँमा घटेका कुरा तपाईँले जनतासम्म लग्न सक्नुहुनेछ। पावर पोइन्टमा नपुगेसम्म त्यो सम्भव हुँदैनन्। त्यसकारण हामीले नारै के दिए? लेट्स चेन्ज आवर सेल्फ्स टु चेन्ज द वर्ल्ड। संसारलाई बदल्नु छ अथवा समाजलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। अब बदल्ने हतियार के त? 5। त्यो हतियार हो माइन्ड टेक्नोलोजी। त्यस्ता चाहिँ 5 वटा हतियार छन्। त्यसमध्ये पहिलो हतियार के हो त भन्नाले रेकी, जुन यहाँ प्रसङ्ग चलिरहेको छ। अर्को हो साइको साइबरनेटिक्स, अर्को हो सुपर लर्निङ, अर्को हो वैज्ञानिक योग र अर्को हो जीवन दर्शन। यी 5 वटा माइन्ड टेक्नोलोजीहरू यहाँनिर बुझ्नुहोस्। यो 5 वटा माइन्ड टेक्नोलोजीको आधारमा तपाईँले आफ्नो जीवनलाई कम्प्लिटली चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईँले चाहनुहुन्छ भने। र यो जीवन चेन्ज भनेको के? यसको साइन्टिफिक चाहिँ व्याख्या के? त्यो पनि बुझ्नुहोस्। वैज्ञानिकहरूले अहिले पत्ता लगाएका छन् कि हाम्रो यो ब्रेनको 97%बाट हामीले काम लिँदैनौँ, मात्र 3%ले काम लिएर बसेका छौँ। क्यान यु इमेजिन इट? त्यसकारण तपाईँले बिहे गर्दा 3% त्यो सरी है भन्नुपर्छ। त्यो तपाईँले लभ गर्दा 3%, बाँच्दा 3%, सबै एभ्रिथिङ इज 10%। किन भन्नाले हाम्रो ब्रेनको क्यापेसिटी अनुसार हामीले 97% ब्रेनबाट काम लिएका छैनौँ। साइन्टिफिक डेटाको कुरा गर्दैछु, कथा भन्दै छुइनँ। 97%। र त्यो सुसुप्त ब्रेनलाई यदि तपाईँले काममा ल्याउन सक्नुभयो भने, त्यो काममा नल्याएका ब्रेनलाई युटिलाइज गर्न सक्नुभयो भने अनि तपाईँको लागि संसारमा असम्भव भनेको केही पनि हुँदैन। त्यही प्रमाणस्वरूप जसरी रेकीको कुरा गर्दा टच हिलिङ, जो डक्टरहरूले निको नपारेका कैयौँ रोग त्यही माइन्ड टेक्नोलोजीबाट, त्यही माइन्ड वेभबाट निको पारेको कुरा हामीले यहाँ सुन्यौँ, देख्यौँ। र त्यस्तै कुरा यदि तपाईँ साइको साइबरनेटिक्समा जानुभयो भने बिल क्लिन्टन जस्ता मान्छेहरू जसले राष्ट्रपति बन्नको लागि पनि यही माइन्ड टेक्नोलोजीलाई युज गरेका थिए, जसको परिणामस्वरूप उनी राष्ट्रपति बने। यो त अमेरिकाको कुरा, अमेरिका जानै पर्दैन। नेपालको कुरा गर्ने हो भने हाम्रो प्रज्वल शमशेरज्यूले पनि प्रधानसम्म सेनापति बन्नको लागि यही माइन्ड टेक्नोलोजी सिकेका थिए, उहाँका परिवारले सिकेका थिए। त्यसमध्ये उहाँ पनि हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो सर्वोच्च पदमा पुग्ने लक्ष्य हासिल गरेरै देखाए। र उहाँको स्पेस टाइम दैनिकमा असोज 4 गते छापेको, गत वर्ष छापेको एउटा रिपोर्टमा उहाँले चाहिँ खुलस्त पारिदिनु भएको थियो कि मैले आफ्नो लक्ष्य हासिल गर्नको लागि माइन्ड टेक्नोलोजी युज गरेको थिएँ। त्यस्तै मेरी छोरी जसले चाहिँ MBS पढ्नको लागि इन्डियामा स्कलरसिपबाट पढ्नको लागि पनि यही माइन्ड टेक्नोलोजी युज गरेका थिए। परिणामस्वरूप जो कि अलमोस्ट इम्पोसिबल थियो, पोसिबल भयो। त्यो हो माइन्ड टेक्नोलोजी अन्तर्गत साइको साइबरनेटिक्स भन्ने शीर्षकमा हामी प्रोग्राम दिँदैछौँ। र अर्को माइन्ड टेक्नोलोजी हो सुपर लर्निङ।
तपाईले सिक्ने क्षमता, तपाईको सम्झने क्षमता जति छ त्यो भन्दा चाहिँ 5 गुणा बढी चाहिँ स्पिड अप गर्न सकिन्छ। यो सुरु भयो कहाँ? जर्जी लोजानोभबाट, बल्गेरियाबाट सुरु भयो, रसियामा पुग्यो, रसियाबाट अमेरिका, अमेरिकाबाट बिस्तारै संसारमा फैलिने क्रममा नेपालमा पनि हामीले ल्यायौँ। त्यो हो सुपर लर्निङ। सुपर लर्निङमा गर्ने के त भन्नाले केही पनि होइन, मेडिटेसनको माध्यमबाट तपाईँको मेमोरी बढाउने, मेडिटेसनको माध्यमबाट तपाईँले सिक्ने, मेडिटेसनको माध्यमबाट चाहिँ स्पेलिङ कसरी याद गर्ने त्यो पनि मेडिटेसन। क्यान यु इमेजिन? कसरी चाहिँ सयौं वर्डहरू त्यतिकै याद गर्ने त्यो पनि मेडिटेसन। क्यान यु इमेजिन? मेडिटेसन, एजुकेसन थ्रु मेडिटेसन। हाँसी हाँसी, नाची नाची मेमोरी पनि बढ्ने, रोग पनि नलाग्ने, सबभन्दा ठुलो कुरा त आत्मसम्मान र आत्मविश्वास पनि कायम हुने। त्यो हो माइन्ड टेक्नोलोजीमा सुपर लर्निङ भनिन्छ। सुपर लर्निङ, यसको लागि हामीले एउटा सानो बुलेटिन मनोक्रान्ति विद्यालय शीर्षकमा वितरणको लागि ल्याएका छौँ। केही कपी बाहिर होला, यहाँहरू लिन सक्नुहुन्छ त्यसमा। र यो माइन्ड टेक्नोलोजी सुपर लर्निङको माध्यमबाट एजुकेसन भनेको, जुन मैले विरोध गर्दै थिएँ नि यत्रो, मैले पुरा एजुकेसनलाई विरोध गरेको होइन। एजुकेसन कसरी युटिलाइज गरियो, त्यस कारणले गर्दा एजुकेसनको पक्षले मान्छेलाई चाहिँ शान्ति दिन सकेन, आनन्द दिन सकेन, प्रेम दिन सकेन, चैन दिन सकेन, त्यति मात्रै भनेको। एजुकेसनले टेक्निकल्ली त राम्रै गरेको छ। अब टेक्निकल पार्टको साथसाथै एजुकेसनमा साइकोलोजिकल पार्ट पनि जोडियो भने, मान्छेको चाहिँ भावनात्मक पक्ष पनि जोडेर लग्न सकेको खण्डमा हामी भित्रबाट शान्त हुन्छौँ र बाहिरबाट चाहिँ सम्पत्तिवान हुन्छौँ। याद राख्नुहोस्, मान्छेलाई चाहिने भित्र शान्ति, बाहिर सम्पत्ति। यो सम्पत्ति र शान्तिको जोड हुनुपर्छ एजुकेसन। तर त्यस्तो भइरहेको छैन। सम्पत्ति त खुब दिन्छ एजुकेसनले, तर शान्ति रत्ती पनि दिएनन् संसारमा। त्यस कारणले नै डाक्टर जर्जी लोजानोभले एउटा एजुकेसनमा क्रान्ति ल्याए। त्यो भनेको सुपर लर्निङ सिस्टम हो। त्यसलाई हामीले माइन्ड टेक्नोलोजी अन्तर्गत राखेका छौँ। यो सुपर लर्निङको कुरा भयो। अनि त्यस्तै जीवन दर्शन। जीवन दर्शन मनोक्रान्तिको अन्तिम हतियार र सबभन्दा सशक्त हतियार। हामी के भन्छौँ भने, तपाईँलाई कुनै पनि समस्या छ भने त्यो समस्याको समाधान कहिले पनि नखोज्नु। त्यो हो हाम्रो मानव जातिको पतनको कारणमा, स्ट्रेसको कारण। मैले भने नि सबभन्दा ठुलो कारण के त? हामी समस्याको समाधान खोज्छौँ, त्यसकारण हामी स्ट्रेसमा पुग्छौँ। किनभने दुनियाँमा कहीँ पनि कसैको समाधान हुँदैन, भएको छैन। न अमेरिकामा मान्छेहरूको समस्या समाधान भयो, न रुसमा, न चीनमा, न क्युबामा, न जापानमा, कहीँ पनि हुँदैन त्यो। याद राख्नुहोस्, समस्याको समाधान दुनियाँमा कहीँ पनि भएको छैन, कहीँ पनि हुँदैनन् त्यो। त्यसभए के समस्यालाई त्यतिकै छोड्ने होइन, समस्याको सदुपयोग गर्ने। याद राख्नुहोस्, समस्याको समाधान खोज्नु होइन, सदुपयोग गर्नु। त्यसकारण मनोक्रान्तिको एउटा परिभाषा छ। मनोक्रान्ति भनेको के हो? जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन गर्नु मनोक्रान्ति हो। त्यसको लागि एउटा सामान्य उदाहरण पेश गर्दैछु म। यो ग्लासको आधा पानी पिइसकेँ मैले। अब भन्नुहोस्, यो ग्लास आधा खाली हो कि आधा भरेको? अब तपाईँको दृष्टिकोण हो। आधा भरेको भन्न मिल्छ, आधा खाली पनि मिल्छ, दुवै सत्य हो। आधा भरेको सत्यतिर लाग्यो भने अझै आधा भरेको छ, वाह आधा छ नि यार मेरा प्यार, आधा बाँकी छ। अब खाली, आधा खाली भयो। यदि तपाईँ खालीतिर लाग्नुभयो भने दुःख हुन्छ, भरेकोतिर लाग्नुभयो भने सुख हुन्छ। अब यो आधा भरेको अथवा आधा खाली जे हेर्नु छ त्यो तपाईँको दृष्टिकोण। त्यसकारण मैले धेरैपल्ट उदाहरण दिएँ। जीवनको समस्याको समाधान गर्ने होइन, सदुपयोग गर्नुपर्छ। मनोक्रान्ति भनेको समस्याको समाधान होइन, सदुपयोग हो। जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनुहोस्, समस्याको समाधान खोज्नु पर्दैन, आफै हुन्छ, आफै समाधान हुन्छ। जस्तै तपाईँले डिक्सनरी पल्टाउनुहोस्, हरेक डिक्सनरीमा उकाली र वराली भन्ने दुईवटा शब्द भेटाइन्छ। उकाली र वराली, के हो यो उकाली वराली? व्हाट डज इट मिन? खोज्नु गयो भने एउटै मात्र भेटिन्छ। त्यही पहाडको ढिस्कोलाई तपाईँले चढ्नुहोस्, त्यो उकाली बन्छ, झर्नुहोस् वराली बन्छ। वराली र उकाली दुईवटा होइन। म यसरी झर्दैछु त त्यो वराली बन्छ, म यस्तै उक्लिँदैछु त त्यो उकाली बन्छ। यो उकालीलाई म तुरन्तै वराली बनाइदेऊ, टुइक दृष्टिकोण चेन्ज, अब वराली भयो। यसलाई म उकाली बनाइदेऊ, टुइक दृष्टिकोण चेन्ज। मलाई वराली चाहियो, अर्को एउटा वराली खोज्दैन भाइ, उकालीले दुःख दियो भन्ने नो, त्यो होइन।
उकाली र ओराली त तपाईले के बुझ्नुभयो मलाई थाहा छैन। दुःख र सुख पनि त्यही हो। जसलाई तपाईँ दुःख भन्नुहुन्छ त्यो पनि दृष्टिकोण हो मित्र। जसलाई तपाईँ सुख भन्नुहुन्छ त्यो पनि दृष्टिकोण हो। त्यसकारण उकाली र ओराली त मैले उदाहरण दिएको, वास्तविकता त दुःख र सुखको हो। जीवनमा दुःख र सुख दुईवटा कुरा होइन। पुनः एकपल्ट यसलाई याद राख्नुहोस्, खोपडीमा ठुस्नुहोस्, किनभने मान्छेको सबै स्ट्रेसको कारण नै सुखको खोज हो। दुःखबाट भाग्नु, सुखलाई खोज्नु, यही हो सबभन्दा ठुलो मान्छेको मानसिक रोगको, पागलपनको कारण, युद्धको कारण, वैमर्ष्यताको कारण, मानव जातिको पतनको कारण यही हो कि मान्छे जहिले पनि सुख खोज्छ, दुःखबाट भाग्छ। नो, याद राख्नुहोस्, दुःख खोज्ने होइन, दुःखबाट भाग्ने होइन, सुख खोज्ने होइन। दुःख र सुख दुईवटा कुरै होइन, त्यो एउटै कुरा हो। त्यो दृष्टिकोणको कुरा हो। तपाईँलाई थाहा होला, हामीलाई पहाड चढाउन लगायो भने हामीलाई दुःख होला। पहाड चढ्नु भनेको हामी दुःख भन्छौँ त्यसलाई। तर ट्रेकिङ भनेको के नि? पहाड चढ्नु होइन। मान्छे पैसा खर्च गरेर अमेरिका, जापान, जर्मनदेखि यहाँनिर नसकी चढ्न आउँछन्, सुख रे त्यो। ले नेपालीलाई त अचम्म लाग्छ, क्या मूर्खहरू चढेर सुख भन्छ। अब भन्नुहोस्, पहाड चढ्नु दुःख हो कि सुख हो? तपाईँ हामीलाई चढाउन लगायो भने दुःख हुन्छ त्यो, तर उनीहरूलाई सुख। किन भन्नाले त्यो दृष्टिकोण हो। म ट्रेकिङ गर्दैछु यार, आई एम ट्रेकिङ भनेर जान्छ उनीहरू। हामीलाई त केकिङ त्यो कहाँ पहाड चढ्नु पर्ने छ्याउ भयो। यी सबै कुरा यस्तै हुन्। फुटबलको मैदानमा हेर्नुहोस् त, मान्छे दौडिया हुन्छ, एउटा बलको लागि दौडे के दुःख होइन त्यो? क्या दुःख गरिरहेको? सट्ट आएर यहाँ सिटमा बसेर त्यतिकै हेरेको भए त हुन्थ्यो नि। दौड गर्नुपर्छ? हो, त्यो दौड गर्नु भनेको दुःख होइन, त्यो दृष्टिकोण हो। त्यसकारण तपाईँले जसलाई दुःख भन्नुभयो नि, किन दुःख भयो त्यो? किनभने तपाईँले त्यसलाई रिजेक्ट गर्नुहुन्छ, त्यसकारण दुःख हुन्छ त्यो। कुनै पनि कुरालाई रिजेक्ट गर्नासाथ त्यो दुःख हुन्छ, एक्सेप्ट गर्नासाथ सुख हुन्छ। हामी सानो उमेरमा भगवानलाई प्रार्थना गर्थ्यौँ, प्रभु आज मलाई ज्वरो आओस्, ज्वरो। किनभने ज्वरो आयो भने बिस्किट खानु पाइने, स्कुल जानु नपर्ने। अब ज्वरो भनेको दुःख कि सुख? अहिले त दुःख लाग्ला, तर त्यो बेला सुखै लाग्थ्यो। किन भन्नाले ज्वरो आएमा मात्रै घरमा बस्न पाइने, बिस्किट पनि खानु पाइने, स्कुल पनि जानु नपर्ने। नो, त्यसकारण मलाई ज्वरो समाधान लाग्थ्यो त्यो बेला। किन त भन्नाले मैले त्यसलाई एक्सेप्ट गर्छु। त्यसकारण ज्वरो मेरो लागि समस्या होइन। आत्महत्या गर्ने मान्छेको लागि मृत्यु चाहिँ समाधान हो। याद राख्नुहोस्, आत्महत्या गर्न खोज्ने मान्छेको लागि मृत्यु दुःख होइन, बाँच्न खोज्ने मान्छेको लागि जीवन सुख होइन। बुझ्नुहोस्, बाँच्नु खोज्ने मान्छेको लागि बाँच्नु यदि मैले खोजिरहेको छु भने मर्नुदेखि म डराउँछु। मर्ला कि भन्ने डर हुन्छ। अनि मर्नु खोज्ने मान्छेहरू नमर्ला कि भनेर डर लाग्छ। फाँसी नै चढाउँदा पनि अलिक डोरी चाहिँ कमजोर पऱ्यो भने चुडिएर फेरि खस्ला कि भनेर डर छ उसलाई। यसका मोटै किन्नुपर्छ तपाईँले। मुसा मार्ने औषधि नै खानु परे पनि अलिक बेसी नै खानुपर्छ, किन भन्नाले नमर्ला भन्ने डर छ उसलाई। ओहो, बाँच्ने इच्छा गर्यो भने मर्ला कि भन्ने डरले पिरोल छ, मर्ने इच्छा गर्यो भने बाँच्ला कि भन्ने डरले पिरोल छ। अब भन्नुहोस्, बाँच्नु समस्या हो कि मर्नु समस्या हो? भन्नुहोस् त। व्हाट इज द प्रब्लम देन? यदि तपाईँले दृष्टिकोणमा मर्नुपर्छ, मलाई चाहिँदैन जिन्दगी भनेर दृष्टिकोण बनाउनु भयो भने तपाईँको लागि जीवन बोझ बन्छ, मृत्यु मोज बन्छ। द्याट इज दृष्टिकोण। होइन, मर्नु हुँदैन, के हेर्नुपर्छ, के हेर्नुपर्छ, कहाँ हेर्नुपर्छ, भाइ यो आँखा त हेर्नको लागि बाँच्नुपर्छ भनेर भन्नुभयो भने मृत्युदेखि डराउनुहुन्छ तपाईँ। मृत्यु भय भन्छ। त्यसकारण भन्नुहोस्, मृत्यु भय हो कि जीवन भय हो? यदि मर्ने नै प्रोग्राम बनाउनु भयो भने जिन्दगी भय हुन्छ। यदि चाहिँ बाँच्ने प्रोग्राम बनाउनु भयो भने मृत्यु भय हुन्छ। त्यसकारण न मृत्युले दुःख दिने हो, न जिन्दगीले सुख दिने हो। त्यो त दृष्टिकोण हो। जस्ट द्याट्स अल। जिन्दगीको सबै सुख दुःख भनेको यही दृष्टिकोण हो। कसरी हेर्नुहुन्छ तपाईँले जिन्दगीलाई? हाउ डु यु एक्सेप्ट इट? हाउ डु यु अब्जर्भ इट? तपाईँले जिन्दगीलाई के कसरी लिनुहुन्छ? रेप र लभ पनि त्यही हो। इफ यु एक्सेप्ट द्याट इज लभ, इफ यु रिजेक्ट द्याट इज रेप। इट डज नट मेक डिफरेन्स। केही फरकै छैन त्यो। एक्सेप्टेन्स र रिजेक्सनमा मात्रै फरक हो। त्यसकारण यदि जीवनमा तपाईँलाई दुःख लाग्छ, त्यसको कारण के हो त भन्नाले तपाईँको दृष्टिकोण हो। यसैले हामीले मनोक्रान्तिको नारा दिँदा के भन्यौँ? मनोक्रान्तिको परिभाषा दिँदा मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु हो। जुन जिन्दगी
तपाईँ बाँचिरहनु भएको छ, मात्र दृष्टिकोणलाई परिवर्तन गर्नुहोस् मित्र। दृष्टिकोणलाई तपाईँको दुःख सुख बन्छ। बस भोलिबाट तपाईँलाई मानसिक पीडा हुँदैन, अहिलेबाट हुँदैन, आजैबाट हुँदैन। तर तपाईँले दृष्टिकोण बदल्नु भयो भने सुखी हुने मान्छे पनि दुखी हुन्छन्। त्यसकारण दृष्टिकोण भनेको साह्रै इम्पोर्टेन्ट कुरा। यसरी गइरहेको मान्छे यसरी चाहिँ हेरिदियो भने उकाली बन्छ, यसरी हेरिदियो भने ओह्राली बन्छ। ओह्राली ओकाली दुईवटा कुरा होइन, त्यस्तै दुःख र सुख पनि दुईवटा कुरा होइन, यो हेर्ने दृष्टिकोण हो। बाउले गाली गरेर दुःख हुँदैन तपाईँलाई, बाउको गाली रिजेक्ट गर्यो भने मात्रै दुःख हुन्छ। जस्तै बाउले गाली गरेर तपाईँलाई ब्ल्याङ गरेर गाली गर्यो भने तपाईँलाई दुःख किन हुन्छ भन्नाले ओहो जहिले पनि मलाई गाली गर्ने के अधिकार मेरो बाउलाई, जहिले पनि मै मात्रै देख्ने गाली गर्ने, के दुनियाँमा अरू कोही मान्छे छैन हो, यो रिजेक्सन। अनि तपाईँलाई दुःख हुन्छ। बाउले गाली गर्यो दुःखै भएन, किन भन्नाले बाउले गाली नगरे कसले गर्ला भन्ने हो भने दुःख लाग्दैन। सो इट इज नट योर बाउ विच मेक्स यु पेनफुल। तपाईँलाई दुःख दिने बाउ होइन मित्र, तपाईँको विचार हो, दृष्टिकोण। बाउले गाली नगरे कसले गर्ला, अब स्वास्नीले थप्पड हान्यो, स्वास्नीले नहाने कसले हान्न, अरूको स्वास्नी हान्नु मिल्दैन मेरै साथमा भनेर बसेको भए दुःखै हुँदैन। किन धेरैलाई हानेछ क्या हो यो थप्पडी बजाउनु। त्यसकारण स्वास्नीले लात दिएर लोग्लीले लात दिएर त्यहाँबाट दुःख आएको होइन, तपाईँ त्यसलाई एक्सेप्ट गर्नुहुन्न के। अब स्वास्नीले चाहिँ पिटिए पनि आफ्नै स्वास्नी त हो नि, अरूको त होइन भनेको भए त ठिकै छ नि त यार, माया पनि त गरेको छ। एकजना कविले एउटा कविता लेखे, हामीले त कविता पनि लेख्न सकेनौँ, पढ्नु पनि सकेन। अब पढौँ, बडो मजाको कविता छ। एक बार वादा करके वो ना आए तो क्या हुआ, वादा तो गर्यो तर आएन उनी। एक बार वादा करके वो ना आए तो क्या हुआ, 100 बार आ चुके हैं वादा किए बगैर रे। तो हेर्ने तरिका त यो पनि हो नि, एकचोटि वादा गरेर नआएर के भयो त, 100 पल्ट आइसक्यो वादै नगरिकन। याद राख्नुहोस्। त्यसकारण एक बार वादा करके वो ना आए तो क्या हुआ, 100 बार आ चुके हैं भाई वादा किए बगैर। वादै नगरिकन पनि त आएको छ। यसरी हेऱ्यो भने दुःख लाग्दैन। त्यसकारण यो हेर्ने तरिका मात्रै। त्यसकारण तपाईँको दुःख र सुख इट डज नट एक्जिस्ट। मान्छे पैसामा सुख खोज्छ, दुःखै दुःख पाउँछ। याद राख्नुहोस्, समाधान खोजेको उसले, त्यो समाधानले पिरोल्छ उसलाई। यदि तपाईँ साँच्चै जिन्दगीको अर्थ बुझेर बाँच्न चाहनुहुन्छ भने अल यु हेभ टु लर्न इज दृष्टिकोणलाई बदल्ने, हेर्ने तरिकालाई बदल्ने। त्यो हेर्ने तरिकालाई बदल्न साथ नै जुन कुरा समस्या थियो त्यो समाधान बन्छ। त्यसकारण समाधान चाहिँ खोज्नुपर्ने हुँदैन। र एउटा कुरा अर्को याद राख्नुहोस्, यो माइन्ड जुन छ नि हाम्रो, यो माइन्डले जे इन्फर्मेसन दिन्छ त्यो इन्फर्मेसनले रियालिटी क्रिएट गर्छ। कसरी गर्छ त भन्नाले इन्फर्मेसन जान्छ, इन्फर्मेसन जान साथ नै यहाँबाट न्युरोकेमिकल रिलिज हुन्छ। त्यो न्युरोकेमिकल रगतमा मिसिन साथ नै नयाँ रियालिटी आउँछ। जस्तै तपाईँहरू यहाँ 50 किलोका नै बढी होला नि, त्यहाँभन्दा मास्ला नै होला नि, तपाईँको शरीरको वजन 50 किलो छ। अब तपाईँ गएर चाहिँ टोयलेटमा पिसाब गर्न पाएन, बाटोमा ल एकचोटि चाहिँ पिसाब गर्नु पर्यो भनेर पिसाब गर्न खोजेको, त्यत्तिकैमा कसैले मान्छे आइरहेछ भन्यो भने मरि नै पिसाब आउँदैन। तपाईँले जति बल गरे नै आउँदैन। केटी आयो भने जति गरे आउँदैन पिसाब। वाइ? हेर्नुहोस् त, तपाईँको 50 किलोको बल 1/4 पिसाब पनि निकाल्न सकेन। किन आउँदैन पिसाब तपाईँलाई? ओहो हो, तपाईँले मान्छे आयो भन्ने एउटा इन्फर्मेसन 50 किलोको बलभन्दा बेसी रहेछ। ल हेर्नुहोस् त, हाउ पावरफुल इज यर इन्फर्मेसन। विचार गर्नुहोस्, तपाईँले एउटा इन्फर्मेसन मात्रै हो, एउटा सूचना मात्रै, मान्छे आयो है, यति इन्फर्मेसनले पिसाब गर्न सक्ने जुन क्षमता हो नि त्यही हराइदिन्छ मान्छेको। 50 किलोको बल पनि आउँदैन, 60 किलोको बल गयो, 1/4 पिसाब पनि फेर्न नसक्ने के को बल के। यु हेभ डन नथिङ। तपाईँले केही पनि गरेको होइन, मात्र एउटा इन्फर्मेसन दिएको। त्यति ताकत हुन्छ इन्फर्मेसनमा। त्यही हो माइन्ड टेक्नोलोजी भनेको, त्यही हो जीवन दर्शन भनेको। यसलाई नबुझेको हामीले। एउटा कुरा याद राख्नुहोस्, यही इन्फर्मेसनले रियालिटी क्रिएट गर्छ मान्छेमा, सत्य क्रिएट गर्छ। त्यसकारण तपाईँ दुखी किन हुनुभयो भन्नाले तपाईँले नेगेटिभ विचार गर्नुहुन्छ। तपाईँहरूमध्ये यहाँ मानसिक रोग भएका हुन लागेका कोही छन् भने यो कुरा वार्निङको रूपमा सुन्नुहोस्। मानसिक रोगको सुरुवात कहाँबाट हुन्छ भने
जब तपाईँ चाहिँ बिहान आँखा पिलिक्क खोल्नुहुन्छ त्यो बेला पिलिक्क खोलेर जुरुक्क उठिहाल्यो भने मानसिक रोग तपाईँलाई कम लाग्ने सम्भावना हुन्छ। होइन त्यहाँ पढी पढी ह्याट तेरि म किन बाँचेको, जिन्दगी खत्तम छ यार भनेर सोच्न थाल्यो भने याद राख्नुहोस्, आँखा खोलेर जति बढी टाइम बिछौनामा बिताइन्छ त्यति छिटो चाहिँ पागलखानामा पुगिरहेछ भनेर बुझ्नुहोस्। यदि नेगेटिभ सोच आयो भने, है पोजिटिभ आयो भने त होइन नि, फेरि नेगेटिभ आयो भने, पोजिटिभ आयो भने त राम्रै हो त्यो, तर नेगेटिभ सोच आउने तपाईँलाई रोग छ। जहिले पनि आँखा पिलिक्क खोल्न साथ नजर आती नहीं मंजिल, तड़पने से भी क्या हासिल, तकदीर में है मेरे दिल अंधेरे ही अंधेरे, अंधेरे अंधेरे हेर्न थाल्यो भने उज्यालो भइसक्यो, अंधेरे अंधेरे। कति यो मानसिक रोगीहरूले त बिहान आँखा पिलिक्क खोल्न साथ नेगेटिभ चाहिँ सेन्टेन्स तुरन्त ल्याउँछ, के आज किन्न मर्यो होला भनेर। अनि यो एकपल्टको कुरा हो र 2-2 घण्टा सोचेर बस्छ यो मरा, उठ्नै मन लाग्दैन यसलाई। यसरी न्युरोकेमिकल यति रिलिज हुन्छ बडीमा जसको कारणले उठ्न पनि सक्दैन। द्याट इज द प्रब्लम। त्यसकारण माइन्ड भनेको, माइन्ड इज म्याजिक। तपाईँले जे भन्नुभयो त्यही अनुसार न्युरोकेमिकल चेन्ज हुने भएकोले कारणले गर्दा इट इज भेरी डेन्जरस। म तपाईँलाई यो कुरामा मात्रै चाहिँ यी कुरालाई कुरामा टुङ्ग्याउन चाहन्न, म एक्सपेरिमेन्ट गरेर देखाउन चाहन्छु हाउ पावरफुल इज यर माइन्ड। तपाईँहरू उठ्नुहोस् त, अब एक्सपेरिमेन्ट। तपाईँहरू नउठ्नुहोस् है, धेरै उठ्यो भने यहाँ हेर्नै पाइँदैन कसैले। उता जानुहोस् न यार, जानुहोस् न उता, यो फ्लोर खाली गर्नुहोस्। तपाईँहरूकोमा आजबाट एकजना मान्छे आउनुहोस् कोही एक्सपेरिमेन्ट गर्नको लागि। एनीबडी क्यान, छिटो आइहाल्नुहोस्, दौडिहाल्नुहोस्, जो छिटो पुग्यो उस सही। यहाँको नाम के? मेरो आनन्द साप। आनन्द सापकोटाजी, तपाईँ भगवानमा विश्वास गर्नुहुन्छ? गर्छु। गर्नुहुन्छ, सोच्नु किन भयो? कहिले काहीँ गर्दिनँ है, ठिक छ कुरा? ठिक छ, गुड। अब आनन्द सापकोटाजी तपाईँ बस्नुहोस्। अब म इन्फर्मेसनले कसरी चाहिँ बडीलाई प्रभावित गर्छ त्यो मात्रै देखाउन गइरहेछु। खुट्टा सिधा पसार्नुहोस्। अब आनन्द सापकोटाजीको खुट्टा मैले उचालेँ, यताबाट अलिक उहाँको खुट्टा मैले उचालेँ। अब कहाँबाट, यहाँ सुन्नुहोस् है, तपाईँहरूले आवाज सुन्नु भएन भने यसको मजा आउँदैन। सुन्नुहोस्, पहिला हेर्नुभन्दा पनि सुन्नु मजा छ। यहाँ कहाँबाट दुख्छ मलाई भन्नुहोस्। अझ जान्छ? अझ जाला? ट्राई गरौँ। जान्छ? यति होइन? ल, हाम्रो आनन्द सापकोटाजीको खुट्टा यहाँभन्दा बेसी फाटिँदैन। यहाँभन्दा बेसी गयो भने के हुन्छ तपाईँलाई? दुख्छ। अब खुट्टा निकाल्नुहोस्, सिधा हात जोड्नुहोस्, गहिरो गहिरो सास तान्नुहोस्, गहिरो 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 गहिरो, अझ गहिरो, अझ गहिरो। बस। हे दैवीय शक्ति रेखी, मनमनै प्रार्थना गर्नुहोस्, कृपया मेरो सम्पूर्ण शरीरबाट प्रभावित भइदिनुहोस्। हे दैवीय शक्ति रेखी, कृपया मेरो सम्पूर्ण शरीरबाट प्रभावित भइदिनुहोस्। हे दैवीय शक्ति रेखी, कृपया मेरो शरीरबाट प्रभावित भइदिनुहोस्। अब तपाईँको टाउकोबाट व्हाइट लाइट पास भएको कल्पना गर्नुहोस्। यहाँबाट सहस्रार चक्रबाट व्हाइट लाइट पास भइरहेछ, भिजुअलाइज गर्नुहोस्, कल्पना गर्नुहोस्। बिस्तारै यहाँबाट लाइट पास भयो, गर्दनमा आयो, छातीमा आयो, पेटमा आयो, टिग्रामा आयो, खुट्टामा आयो, पैतालामा आयो। भिजुअलाइज गर्दै जानुहोस्, तलदेखि माथि, माथिदेखि तल। हे दैवीय शक्ति रेखी, कृपया मलाई जीवन बदल्न सहयोग गर्नुहोस्, कृपया मलाई अझै बढी लचिलो बनाइदिनुहोस्। हे दैवीय शक्ति रेखी, कृपया मलाई अझै बढी लचिलो बनाइदिनुहोस्। यहाँबाट एनर्जी पास भएर पैतालाबाट निस्किरहेको भिजन क्रिएट गरौँ। अब रेखीलाई थ्याङ्क्स, धन्यवाद दिउँ रेखी एनर्जीलाई। अब एकजना यो एउटा खुट्टा समाउनुहोस्। अब बिस्तारै धन्यवाद दिएर आँखा हेर्नुहोस्, यो खुट्टा समाइराख्नुहोस् है, त्यो चलाउनु हुँदैन। अब आँखा खोल्नुहोस्, हेर्नुहोस्।
उहाँको खुट्टामा अघि जहाँ उहाँलाई दुख थियो त्यति लचिलो थिएन। अहिले एकचोटि रेकीलाई प्रार्थना गर्न साथ एक हात उहाँको लचिलो भयो। अब म अझै एक्सपेरिमेन्ट चाहिँ अगाडि बढाउँछु। गहिरो गहिरो सास, गहिरो गहिरो सास। बदल्न चाहन्छु, मलाई अझ बढी शक्ति दे। म कुकुर बिरालो जस्तो बाँच्न चाहन्न, म मान्छे भएर मान्छेको उपकार गरेर बाँच्न चाहन्छु। त्यसको लागि मलाई बढी एनर्जी चाहिन्छ, प्लिज मलाई बढी एनर्जी दे। अब लाइट पास भएको कल्पना गर्नुहोस्, धारा प्रवाह रूपमा तलदेखि माथि, माथिदेखि तल, तलदेखि माथि, माथिदेखि तल एनर्जी पास भएको फिलिङ गर्नुहोस्। हे दैवीय शक्ति रेकी, कृपया मेरो सम्पूर्ण शरीरमा पास भइदिनुहोस्। म संसारलाई बदल्न चाहन्छु, यो संसारलाई बदल्ने मेरो अभिलाषालाई पुरा गरिदिनुहोस्। हे दैवीय शक्ति रेकी। अब बिस्तारै धन्यवाद दिएर आँखा खोलौँ, उहाँको खुट्टा समाउँ। अब हेर्नुहोस्, क्यान यु इमेजिन इट? उहाँको यहाँदेखि यात्रा त्यहाँ भइसक्यो। हेर्नुहोस्, हेर्दा हेर्दै। थ्याङ्क यू। तपाईँ जानुहोस्। आउनको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँमा अझै बढी लचकता आउँछ। याद राख्नुहोस्। त्यसकारण जो मान्छेले इन्फर्मेसन दिए म संसार बदल्न चाहन्छु भन्ने मान्छेहरूले संसार बदले र एउटा 3000 को जागिर पाए त हुन्थे गरेर बस्ने मान्छेहरूको जीवन नरकमा गएर सड्यो। त्यसकारण याद राख्नुहोस्, लक्ष्मीप्रसाद देवकोटाको त्यो कविता के लिनु ठुलो उद्देश्य, उद्देश्य ठुलो उडी छुनु छ चन्द्र एक भनेको त्यही हो कि जब हामीले ठुलो कामको लागि योजना बनाउँछौँ, हाम्रो शरीरका न्यूरोकेमिकलहरू चेन्ज भइसकेको हुन्छ, जसको कारणले गर्दा ठुलो काम गर्नको लागि सहयोग मिल्छ। यो कुरालाई याद राख्नुहोस्। यसैले हामी आज जे छौँ, जुन अवस्थामा छौँ, जुन हालतमा छौँ, त्यो जम्मै हामी जिउ कडा छ, कक्रक्क छ, म राम्रो छैन, मैले चाहिँ राम्रो बोल्न सक्दैन, मैले जीवनमा सफलता पाउँदैन भने त्यसको कारण यही हो इन्फर्मेसन। किन भन्नाले यो इन्फर्मेसन हामीले म केही पनि गर्न सक्दैन, मेरो जीवनको ठुलो उद्देश्य छैन, म गरिब परिवारमा जन्मेँ, म नेपालमा यस्ता यस्ता नेगेटिभ इन्फर्मेसनको कारणले गर्दा हामी विक सिक भएका हौँ। यदि हामीले इन्फर्मेसन बदल्न सक्यौँ भने अहिले देख्नुभयो तपाईँको चमत्कार। अब म अर्को चमत्कारतिर लान्छु तपाईँलाई। सिम्पल टेस्टर। तर जब हरेक मान्छे, यहाँ जति पनि मान्छेहरू छन् सबैमा एनर्जीको लेभल हुन्छ, बायो इलेक्ट्रिसिटी। र जब तपाईँ मेडिटेसनको डेप्थमा जानुहुन्छ त्यो इलेक्ट्रिसिटी बढ्छ। अब हेर्नुहोस्, यो यहाँ चाहिँ लाइट चाहिँ भएको कारणले त्यति देख्नु नहोला, तैपनि हेर्नुहोस्, यहाँ छोएपछि बल्छ सही, यहाँ छोएपछि बल्छ सही। यसरी यो व्हाट डज इट मिन कि तपाईँको शरीरबाट इलेक्ट्रिसिटी बाहिर निस्किरहेछ, नत्र यो मरि नि बल्दैन। यो शक्ति सबैसँग छ मित्र। दिस पावर इज एभ्रिवेयर। तर दुर्भाग्यवश मान्छेले त्यो पावरलाई युटिलाइज गर्न सकिरहेको छैन। तपाईँलाई थाहा छ, यो सूर्यबाट आउने सूर्यको किरणलाई 2 मिनेटसम्म चाहिँ सम्पूर्ण सूर्य किरण चाहिँ यदि हामीले प्रिजर्भ गर्न सकेमा 2 सालसम्म पृथ्वीको सम्पूर्ण बिजुली घर चल्छ। त्यति बिजुली हामीले फालिरहेका छौँ, किनभने हामीलाई थाहा छैन। भर्खर सोलर सिस्टम डेभलप भयो। त्यस्तै यो हाम्रो शरीरबाट यति एनर्जी जहिले पनि खेल गरिरहेछ मित्र। तपाईँले चाहिँ झगडामा, लोग्नेलाई गाली गर्नुमा, स्वास्नीलाई गाली गर्न, दुई कौडीमा, खालि जिन्दगीलाई बर्बाद गर्नुमा यत्रो एनर्जी तपाईँले त्यो इलेक्ट्रिसिटी फालिरहनु भएको छ मित्र। त्यसकारण हामी क्षीणहीन भएको। नत्र भने कोही पनि मान्छे जन्मजात खाली भएर जन्मेको होइन। एउटा कुरा, एउटा सूचना याद राख्नुहोस्, तपाईँको जन्म नै तपाईँको विजय हो। तपाईँको जन्म नै स्वयं विजय हो। तपाईँको एउटा बच्चा जन्मनको लागि जब आमा बाउको बिचमा सम्भोग हुन्छ, त्यहाँ 3 करोडदेखि 5 करोड शुक्रकीट सामेल हुन्छ। त्यो जम्मै एजुकेटेडहरूलाई थाहा छ। 3 करोडदेखि 5 करोड। नेपालको जनसङ्ख्या कति छ रे? नेपालको जनसङ्ख्या मात्र 2.5 करोड छ र एउटा सेक्सुअल इन्टरकोर्समा 5 करोड, 3 करोडदेखि 5 करोड शुक्रकीट इन्भल्भ हुन्छ र ती 5 करोड शुक्रकीटलाई पछाडि फालेर जो सबभन्दा तगडा छ, बलियो छ, क्षमतावान छ, ऊ मान्छे भएर जन्मेको त्यो तपाईँ हो। तपाईँ जम्मै अब 4 जनाको अगाडि नबोल्ने, एक गरेर बस्ने, क्या जिन्दगी।
तपाईँ यदि तपाईँ विजयपूर्वक त्यो शुक्रकीट मध्ये सबभन्दा शक्तिशाली नभएको भए जन्मिने तपाईँको असम्भव थियो। तपाईँ यो संसारमा जन्मनु भयो, यसको मतलब तपाईँ तगडा थियो, तपाईँ शक्तिशाली थियो, तपाईँ लिडर थियो, त्यसकारण यो संसारमा आउनुभएको। तर दुर्भाग्य के भयो? दुर्भाग्य भयो तपाईँ यो संसारमा आएपछि त्यो जम्मै बिर्सनु भयो तपाईँले। अब 4 जनाको अगाडि पनि बोल्ने चाहिँ आँट आएन। अब हामी दुई कौडीमा आफूलाई बेचेर हिँड्यौँ। याद राख्नुहोस्, यो धरतीमा 95% मान्छे 5% को गुलाम बन्छन्। एउटा सानो उदाहरण लिनुहोस्, तपाईँ जम्मै चाहिँ एजुकेटेड होला, यहाँ तपाईँहरूले कति तलब खाइरहनु भएको छ? 5,000, 3,000, 10,000? तपाईँलाई थाहा छ यो देशमा महिनाको तलब 13 लाख खान्छ कसैले? क्यान यु इमेजिन इट? 13 लाख निभाउनुहोस् त, 13 लाख तलब। $13 लाख तलब कसले खान्छ? स्ट्यान्डर्ड चार्टर स्ट्यान्डर्ड ब्याङ्कको म्यानेजर अथवा डाइरेक्टर, GM के होला? 13 लाख